तपाईँले हामी प्रुफ सही जान्छौँ, पैसा खाँदैनन् भने हामीलाई कागज किन गरे, हामीलाई चेक किन दिए यिनले? 80 लाख रुपियाँ ऋण के जना मलाई मेरो बनाइदिनु भयो, 80 लाख रुपियाँ उहाँहरूले लगिसक्दाखेरि तिरिसक्दाखेरि पनि मैले अझै पनि उहाँहरूले 50-60 लाख दाबी गरेर मलाई मेरो पसलमा काम गर्न नदिएर, मैले सिलाइ पसल छ, मैले महिनाको 60-70 हजार रुपियाँ कमाउने मान्छेलाई पसलमा काम गर्न नदिएर लुगा सिलाएको पैसा पनि सबै मिटर ब्याजमा कटाउने, आउने जाने भाडा पनि हाल्ने, मैले छोराले पठाएको पैसा पनि लगेर मिटर ब्याजमा कट्ने, व्यक्तिसँग ऋण ल्याउनु लगाएर पनि मिटर ब्याजमा कट्ने, लघुवित्तसँग ल्याएर पनि त्यही मिटर ब्याजमा लगेर कटाउने, साउन कटाउँदै नकटाउने उहाँहरूले, साउन त बढाउँदै गइरहने, त्यस्तो भएको कारणले गर्दा भन्दा म रुँदै जिल्ला प्रशासनमा आएँ, रुँदै म माथि जिब्बरका गएँ, रुँदै म नगरपालिका गएँ, मेरो कुरा सुनाइ नभएपछि मैले जिल्ला प्रशासनमा आएर मैले आगो लगाएर आत्महत्या गर्छु भनेपछि पोहोर सालदेखि मिटर ब्याजको म आफै अध्यक्ष भएर मिटर ब्याजको मुद्दा लडेको। 3 वर्ष अगाडिको कुरा सर, 3 वर्ष अगाडि मेरो 43 लाख रुपियाँ क्यास पैसा लग्नु भयो, मेरो मात्र नभएर दिदीबहिनीहरू सँगसाथीसँग सबैसँग खोजेर दिएको मैले। अहिले त्यो 43 लाखको ब्याज तिर्दा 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 मेरो 78 लाख रुपियाँ क्यास पुग्याएको, अहिले 3 वर्ष भयो। तपाईँले पनि अर्कोबाट ऋण ल्याएर? मैले केही रकम त मैबाट दिएँ सर, केही रकम सँगसाथीबाट लिएर दिएँ, अहिले त्यो 43 लाख उहाँले लग्नुभयो, 15 तोला मेरो सुन थियो सुनै राखेर दिएँ, त्यो 43 लाख त्यहाँले लगिसकेपछि अहिले त्यो 43 लाखको ब्याज तिर्दा तिर्दा म 78 लाखमा पुगेँ। मैले तिरिसकेको पैसा पनि मलाई खाली चेकमा गएर मेरो मुद्दा पर्छ भने बरु मैले खुकुरीलो भएर काट्छु, बरु म जेल बस्छु, मैले पैसा तिर्दा उहाँले मेरो पैसा डबल टेबल खाने, मेरो घरेलु पनि खाने, त्यो रुपाले पनि खाने, दुनियाँले मलाई लुट्ने, आज मलाई रोडमा ल्याउने, महिनाको 60-70 हजार रुपियाँ कमाउने, आइमाईलाई पसल गर्न नदिएर रात दिन डिप्रेसनमा ल्याएर यो फ्यान झुनुको त्यो फ्यान झुनु भन्दा रुँदै हिँड्ने बनाएँ, आज मैले दिदीबहिनीको नेतृत्व दाङबाट गरेर हिँड्ने बेलामा अझ मलाई गुन्डा लाउने, काट्छु मार्छु यसको ज्यान खतरामा छ भन्ने, अझ मलाई गुन्डा परिचालन गर्ने, मलाई गुन्डा परिचालन गरे भने मेरो ज्यान जोखिममा छ, तपाईँहरू पत्रकार हुनुहुन्छ, म मरे पनि यो न्याय तपाईँहरूले दिलाउनु होला, जिल्ला प्रशासनले पनि सुनोस्, जीवरकाल पनि सुनोस्, अदालतले पनि सुनोस्, मेरो ज्यान जोखिममा छ हेर्नुहोस्। यिनी दिदीबहिनीलाई कसैलाई पनि केही भयो भने मैले मिटर ब्याज हिसाबलाई छोड्नेवाला छैन, मेरो भन्ने त्यही हो। भएपछि ल यदि हामी मिटर ब्याजी भयौँ खानबिनु मिटर हामीलाई ल कति वर्ष सजाय हुन्छ अथवा हामी मर्नुपर्ने गोली हानेर गोली खाएर मर्नुपर्छ भने हामी मर्न तयार छौँ, होइन भने स्थानीय सरकारमा हामीले पनि अस्ति भर्खर यहाँ अब स्थानीय सरकारले पनि हामीले भन्ने प्रयास गरिरहेका छौँ, यहाँ प्रशासन कार्यालयमा चाहिँ हामीले ज्ञापन पत्र बुझायौँ, यहाँहरूले चाहिँ एकदम यही कुरालाई अलि ताकेता गरेर यहाँहरूले अगाडि बढाइदिनु पर्यो। तपाईँको 360 जनाले केस परेको छ अरे सर, 360 जनाको केस परे, दिनमा 2 जनाको मात्रै छानबिन हुन्छ, अब त्यसमाथिमा कहिले के बिदा पर्छ कहिले के बिदा पर्छ, त्यसमा शनिबार पर्यो, परेपछि 360 × 2 वर्ष त्यत्तिकै हान जान्छ, प्लस अरू के बिता के 3 वर्ष हान्छ, 3 वर्ष हामीले यही कुरा टच लिएर बस्न पनि सक्दैन, त्यही भएर 10 to 4 अथवा सरहरूको काम होला आफ्नो ठाउँमा छ, तर जसरी हुन्छ यसलाई चाहिँ अलि निरन्तरता दिएर यसलाई ताकेता राखेर यो कुरालाई अगाडि बढाएर छानबिन गरिदिनुपर्छ छिटोभन्दा छिटो। अब सबभन्दा मैले अरूलाई अझ हालेको छैन, 21 जनाले मेरो ब्यालेन्स चेक लग्नु भएको छ, कति भरेर मलाई मुद्दा हाल्नु थाहा छैन, मैले 15 दिनमा 1 लाखको 15 हजारको दरले तिरेको हो सर, पऱ्यो नि परमार खै त्यो त्यतिकै अर्काको बेइज्जत गर्ने, फेसबुकमा हालिदिने, हाम्रो इज्जत छैन फेसबुकमा हालेको, त्यसले 16 लाख 56 हजार दिएको हामीलाई प्रमाण चाहिँ दिन पर्यो अर्काको, त्यसले गर्दाखेरि आज पहिले घर आज साँझ निस्केर भोलि निस्केर भनेर सम्बन्ध छैन, हेर्नुहोस् त्यो पहिले मलाई दिन रात घरमा दुइटा बच्चा छन् आज निस्केर भोलि निस्केर भन्छ न एक रुपियाँ पमाएर दिन्छ, हेर्नुहोस् त्यसको ड्युटीले गर्दाखेरि मेरो घरबाट निस्किने अब कहाँ जाम भन्ने भइसक्यो सर, हेर्नुहोस् अब तर लास्टसम्म भइसक्यो भनेर आरोप लगाउने, यत्रो पैसा 6 लाख रुपियाँ लग्यो त्यो दिनु त कहाँ छ अझ बहिनी भने अझ मिटर ब्याजी भनेर अनि मेरो बुढालाई किडन्याप गरेर नारायणपुरका दादा केटालाई पठाएर त्यसो बुत्तेर बुढालाई किडन्याप गरेर लिए त्यसो बुढालाई भनेर पठाए, हेर्नुहोस् नारायणपुरका केटाहरू हुन्थ्यो नि, अनि पठाएपछि हाम्रो मेरो बुढाले त थाहा पनि भएको थिएन, नथा पाएपछि अनि मेरो बुढाले मलाई सँग झगडा गर्नुभयो पिट्नु भयो, अनि त्यो भएपछि मैले दिदी मैले पैसा त्यति थोरै ल्याएको छु, मैले मिटर ब्याज कति महिना महिनामा मैले 26 हजार रुपियाँ महिनामा 26 हजार 8 हजार ब्याज तिर्थेँ, हेर्नुहोस् सर पठा 34 हजार मैले तिर्दै पनि मैले पछि तिर्न नसकेपछि गुन्डा दादा केटाहरू गएर मेरो बुढालाई मुद्दा हालेको छ, 7 लाख 28 हजारको मुद्दा हालेको छ, अहिले गाली बिजेती यसमा हालेको छु मैले उसमा हालेको छु, गाली बिजेती गरेर रन्डी यस्तो उस्तो भनेर अहिले कस्तो गर्छ त्यसो गरेर मेरो घरसँगै हो, त्यो घोराईको मान्छे त्यो फेरि बुगाइल डाँडा त्यसो गरेर मेरो घरसँगै छ।